पहिलो चरणको चक्रपथ विस्तारको काम सम्पन्न हुने बित्तिकै दोस्रो चरणमा कलङ्कीदेखि महाराजगञ्जसम्म चक्रपथ विस्तारको तयारी गरिए पनि काम भने अझै हुन सकेको छैन। कलङ्कीदेखि चाबहिल धोबीखोला पुलसम्मको 11.6 किलोमिटर लम्बाइको सडकको दायाँ बायाँ 31 मिटर क्षेत्रभित्र पर्ने संरचना नहटाइएकै कारण दोस्रो चरणको चक्रपथ विस्तारको कामले गति लिन नसकेको हो। काठमाडौँ चक्रपथ सुधार योजनाले रुख काट्ने काम 75% सकिएको जनाए पनि अन्य काम बाँकी नै छन्। नयाँ बस पार्क स्थित आकाशे पुल महाराजगञ्ज चोकका करिब 50 घरहरू भत्काउन बाँकी नै छन्। घर भत्काउने वा अन्य विकल्प अपनाउने भन्नेमा अध्ययन भइरहेको चक्रपथ सुधार योजनाले जनाएको छ। 2 वर्षभित्रमा विस्तारको काम सम्पन्न गर्ने बताउँदै आएको योजनाले फेरि 1 वर्ष अवधि बढाएको छ भने साइट क्लियर 6 महिनाभित्र गरिने जनाएको छ। डिजाइन टोली चाहिँ अब छिटै नै अब काठमाडौँ आउनुहुन्छ। त्यसपछि चाहिँ उहाँहरूले आएर चाहिँ डिपिआर तयार हुन्छ र डिपिआर तयार भएको 1.5-2 महिनामा काम सुरु हुन्छ। जति छिटो चाइनिज टोली यहाँ आउनुहुन्छ होइन, मेरो विचारमा अब चाहिँ अबको 6 महिनापछि सुरु हुन्छ। अब काम सुरु भएपछि चाहिँ फटाफट हुन्छ र काम सुरु भएको चाहिँ 3 वर्षभित्रमा यो सबै कम्प्लिट हुन्छ। एकातिर साइट क्लियर नभएको अवस्था छ भने अर्कोतिर चिनिया ठेकेदार कम्पनीले डिजाइन तयार गरी समयमा नदिएकाले पनि चक्रपथ विस्तारमा ढिलाइ भएको योजनाले जानकारी दिएको छ। उता रुख कटानको जिम्मा पाएको नेपाल वन निगमले अझै 437 रुख काट्न बाँकी रहेको जनाएको छ। यसमा चाहिँ कलङ्कीदेखि धुम्बाराईसम्मको रुख काट्ने कार्यक्रममा चाहिँ रुखहरू कटानमुसान गर्ने र त्यसलाई व्यवस्थित तरिकाले सुरक्षित ठाउँमा राखेर सदुपयोग गर्ने जिम्मा नेपाल वन निगमले पाएको छ। इन्द्रेणी फुडल्यान्ड महाराजगञ्जदेखि चाहिँ धोबीखोला पुलसम्म कायम गरेका थियौँ। यसमा 807 रुखहरू काट्नुपर्ने थियो। हालसम्म चाहिँ 370 रुखहरू काटिसकेका छौँ। रुख काट्न बाँकी चाहिँ 807 चाहिँ 370 रुखहरू काट्यौँ। कलङ्कीदेखि उहाँसम्म जम्मा रुख सङ्ख्या चाहिँ 755 चाहिँ 1 नम्बरमा, 535 2 नम्बरमा र 807 3 नम्बरमा हो जम्मा रुख सङ्ख्या। पहिलो चरणको चक्रपथ विस्तारबाट निकै उत्साहित बनाएको चिनिया कम्पनीलाई यसपटक अलिकति काम पनि थपिएको छ। पहिलो चरणमा भएको गल्तीलाई सच्याउने र दोस्रो चरणको चक्रपथ विस्तारमा थप नयाँ संरचना पनि बनाउने जिम्मेवारी उनीहरूको काँधमा छ र महाराजगञ्जसम्म मात्र सडक विस्तार गर्ने तयारी गरेको आयोजनाले चाबहिल धोबीखोलासम्म सडक विस्तार गर्नुपर्ने नयाँ दायित्व पनि पाएको छ। तर सबैभन्दा ठुलो समस्या महाराजगञ्ज चोकमा बाक्लो बस्ती भएकोले कसरी यो ठाउँमा काम गर्ने भन्ने नयाँ समस्या पनि थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल काठमाडौँ।